देखाइदिन्छ तस्बिर बनाएर। वाह, हेर्ने आँखा चाहिँ हाम्रो हुनुपर्छ तस्बिर कस्तो भन्नु। यो जाओस् है। खेत गरालाई क्यानभास बनाएर किसान देखाइदिन्छ तस्बिर बनाएर। तिम्रा बस्तीका हिटलर पठाइदिनु फर्काइदिउँला म बुद्ध बनाएर। तिम्रा बस्तीका हिटलर पठाइदिनु फर्काइदिउँला म बुद्ध बनाएर। उसले देशलाई छोरो दिएको थियो, वाह, उसले देशलाई छोरो दिएको थियो, देशले राखिदियो शालिग बनाएर। यो गजलमा भने जस्तो हिटलरहरू बुद्ध बनाउने राजनीति त उल्टो हुन्छ भन्छ नि तपाईँले। सर कस्तो कस्तो मिठो प्रसङ्ग आयो यहाँ। यो कस्तोको हातमा हामीले राजनीतिलाई सुम्प्यौँ भन्ने। जब अयोध्या रामको हातमा सुम्पियो तब त्यो राम राज्य भएर कहलियो आजसम्म। जब कुबेरको हातमा थियो श्रीलङ्का सुनको थियो, जब रावणको हातमा पारियो त्यो खरानी भएर देखियो। जब सिङ्गापुर आजको सिङ्गापुर थिएन, जब लुक आएर त्यहाँ शासन गरे आज सिङ्गापुर इन्टरनेसनल हब नै बनिरहेछ, झन् मिटिङ कन्फरेन्सहरूको त हब नै बनिरहेछ। भारतकै उदाहरण लिउँ न, आजभन्दा 10 वर्ष अगाडिको दिल्ली हेरौँ र आज दिल्ली दिलवालाको बन्यो भनेर नारा भनिरहेछ, जबकि युपीको बोर्डरको मान्छे त सबै उपचार गर्न दिल्ली प्रदेशमा आइरहेछ। अनुभूतिमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी अनुभूतिमा जीवनका विविध विषयहरूलाई केलाउने क्रममा हामी आज यस्तो विषय प्रसङ्गमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नेपाली साहित्यको गजल र कविता विधामा सटिक सिर्जना गर्ने एउटा सिभिल इन्जिनियर र जो लम्कीचुवा नगरपालिकाको मेयर पदको प्रमुख पदको नागरिक उन्मुक्ति पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ महेन्द्र उपाध्यायजी, र उहाँलाई म हार्दिक स्वागत गर्छु। धन्यवाद सर, नमस्ते। यो राजनीतिमा एउटा साहित्यकार इन्जिनियरको आगमन पूर्व तयारी हो वा अनायास तिम्रो याद आयो म के गरौँ भन्ने जस्तो साहित्यिक सिर्जनाको परिबन्ध हो? मलाई कस्तो लाग्छ भने सर, कुनै पनि कुरा जिन्दगीमा सडेन हुँदैन। यसको लागि केही जस्तै हामीले 81 हिमाल देखेँ मैले यात्रा गर्दा गर्दै भन्छन् नि, त्यसका लागि त्यो यात्राको दूरी बिर्सिने भने चाहिँ 81 हो, होइन भने त्यो यात्रा सम्झिरहने भने 81 होइन, कुनै निश्चित दूरी पार गरेरै आइसकेका हुन्छ। अनि यो भइ त के भइरहेको थियो। अनि एउटा प्रसङ्ग यहाँ जोडेँ सर, सम्झेँ है। के भन्दाखेरि एकचोटि दिल्लीको लाल किल्लामा एउटा साहित्यिक कार्यक्रम रहेछ, त्यसको प्रमुख अतिथि नेहरूलाई बनाइरहेको छ, जवाहरलाल नेहरू। अनि दिनकर चाहिँ त्यसको सभाध्यक्ष गरिराख्नु भएको रहेछ, कवि दिनकर। अनि जब के अरे अब प्रमुख अतिथि आएपछि दिनकर लिन जानुभएछ स्टेजभन्दा तलसम्म। अनि ल्याएर माथि आउँदै जाँदाखेरि त्यो सिँढीमा अल्झेर नेहरू लड्ने बेला दिनकरले बचाउनु भएछ, हातसम्म आएर लड्न बचाउनु भएछ। अनि माथि आएर यस्तै बसिरह होला। अनि धन्यवाद दिनकर, आज मलाई लड्नबाट बचाउनु भयो भनेर भन्दाखेरि दिनकरले भन्नुभएको रहेछ, होइन मिस्टर प्राइम मिनिस्टर, मैले बचाएको होइन। जब यो इतिहासमा यो इतिहास छ कि जब राजनीति गिर्दै गरिरहेको थियो त्यतिखेर साहित्यले नै काँध थापेको थियो भनेर क्या। अब सायद यतिखेर साहित्यले पनि केही काँध थाप्नुपर्छ कि, जस्तै अहिले स्वतन्त्र उम्मेदवारहरूमा पनि कहीँ साहित्यसँग अट्याच भएका साथीहरू उठिराख्नु भएको छ। यो अब काँध थाप्ने बेला आयो भनेपछि अब साहित्य सर्जकहरूले रचनामा मात्रै होइन व्यावहारिक रूपमा राजनीतिमा लाग्नुपर्छ भन्ने यस्तो भइसक्यो। जब कला मर्यो भनेपछि यो ठाउँमा अहिले ल भन्नुहोस्, हामीसँगै सर आजभन्दा 10 वर्ष अगाडिको हाम्रो ठाउँ यो कच्ची घर कला होइन क्या, तर हामीसँग यहाँ भएको लेहेङ्गा, हुक्काहरू, वेशभूषा, हाम्रो वेशभूषा कस्तो छुट्टै कला थियो नि। अनि त्यो यो बजारले पहिला सुरुमा हाम्रो कलालाई मार्यो, त्यसपछि चेतनालाई मार्यो। जस्तो सिम्पल इक्जाम्पल के छ भने हिजो हाम्रो हरेकको घरमा चरेसको थाल थियो, काँस चरेस होइन, हामी त्यसमा खाना खाइरहेको थियौँ। अनि बजार आयो चम्किला स्टिलका थाल ल्याएर र भन्यो के भन्दाखेरि यस्तो कालो थालमा भात खानु, यस्तो फोहोरी थाल, यतातिर त सुगाउन भन्थ्यो। स्टिलको थाल किन्ने घरमा म सम्झिन्छु यस्ता सुगाउना थालमा खाने हो, चम्किला थालमा खाने भने हामीले चम्किला थालमा भात खान थाल्यौँ। तिनीहरूले फेरि काँसको थाल आफूले युज गरेर खाने यो थाल हो भने
हामीमाथि त बजार जहिले पनि यसरी हाबी हुँदै आयो नि। अब यो हो हाम्रो जे कुरा थियो। अब लेहेङ्गा, थारू लेहेङ्गा पहिला सबै ठाउँ देखिन्थ्यो दिदीबहिनीहरूको। अहिले सब होइन यस्तो यो भारी लुगा लगाउनु हुन्न भनेर पहिला त्यसलाई हटाइयो, अहिले फेरि बजारमा ल यो लेहेङ्गा लगाउने उही लेहेङ्गा ल्याएर आइदिए हो। त्यसैले कलालाई जिउँदो राख्यो भने समाज जिउँदो रहन्छ लाग्छ मलाई चाहिँ। जस्तो महेन्द्रजी, हामी एउटा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा भइरहेको अवस्थामा देख्छौँ त्यसलाई। यो सङ्घीयताको नाममा यो जातीय भेगीय होइन एक किसिमको क्षेत्रीय किसिमको राजनीति भइरहेको छ। यसका विरुद्धको यसको अन्त्यको सुरुवात पनि हो यहाँको उम्मेदवारी? त्यो त अवश्य नै हो सर। त्यो यति नबुझी म राजनीतिमा आएन। यो त अवश्य नै यो अब भन्नाले जहाँ जाउँ एउटै अनुहार देखिने, एउटै क्षेत्रको मान्छे देखिने, एउटै भेगको मान्छे देखिने, लगभग यतातिरको सबै कुरामा त्यो देखिरहँदा यहाँ हाम फाल्नु जरुरी थियो। अनि यहाँ आइसकेपछि अहिले चाहिँ के लाग्छ भने अहिले जसले जसले मलाई सपोर्ट गरिराख्नु भएको छ भनौँ। अहिले युवाहरू त मैले अस्ति मात्रै इन्टरभ्यू दिएको थिएँ पहिलो, त्यसभन्दा पछि अहिले यहाँसम्म आइसक्दाखेरि यति धेरै साथीहरूले अहिले ग्रुप आफैले क्रिएट गरेर अब अगाडि बढौँ भनिराख्नु भएको छ भने मेबी अब यो हरेक विभेदहरूको अन्त्य यहाँ सुरु हुन्छ, अब सुरु हुन थाल्यो। र यो मेरो उम्मेदवारी यतिमा मात्रै सकिन्न, यो झुटो विरुद्धको उम्मेदवारी पनि हो। जस्तै सर इक्जाम्पलको लागि अहिले मेनिफेस्टो पढौँ, यो पार्टीहरूको घोषणा पत्र पढ्दै जाँदाखेरि हामीले के भेटाउँछौँ भने 200 युनिट बिजुली फ्री, 300 युनिट बिजुली फ्री, जति बढी भन्न सक्यो त्यति नै हो झैँ बनाइदिने। यसले त धेरै गर्यो। अब सिम्पल आजको इक्जाम्पल हेरौँ, 38 रुपियाँमा हामीले बिजुली किनिरहेछौँ भने आज 200 युनिट मात्र यदि फ्री दिने भयो भने 200 × 38 गर्दाखेरि 7,600। नेपाल सरकारको हैसियत छ कि हरेक घरलाई 7,600 पर महिना फ्री दिन सक्ने, जबकि यो देशमा वृद्ध भत्ता नै गाह्रो परेको छ। अघि हजुरसँग त बाहिर यही कुरा भइरहेको थियो होइन। भनेपछि यो झुटो घोषणापत्र पढेर हामी पत्ताइरहेछौँ क्या। मलाई त के लाग्छ, म यहाँ हुमिँदाखेरि मलाई के लागिरहेको थियो भने थाहा पाइसकेपछि ओहो हामीलाई बेकु पनि यति सजिलै बनाउन सकिँदो रहेछ, हामी बेकु पनि यति सजिलै हुन सक्दा रहेछौँ लागिरहेको थियो। त्यसैले यो सर हरेक विभेद विरुद्धको उम्मेदवारी हो, यो झुट विरुद्धको उम्मेदवारी हो। साहित्य सिर्जना ग्रासरुट लेभलमा बुझ्न गाह्रो, इन्जिनियरको नक्सा पनि बुझ्न गाह्रो। यो सबैले आम नागरिकले जो एकदमै हाम्रो बस्ती बस्तीमा बसेका साहित्यमा भुइँ मान्छेहरू पनि भन्छन्, उहाँले बुझ्ने गरी उहाँका चाहिँ आवश्यकता समेट्ने गरी यहाँका एजेन्डाहरू के छन्? एजेन्डा सर मैले अहिलेसम्म यो एजेन्डा भन्ने क्रममा दुईवटा इन्टरभ्यूमा मैले एउटै एजेन्डा गएछ। त्यसैले म अब खेलकुदबाट सुरु गर्छु सर। जस्तै खेलकुद म के मान्छु भने साहित्यको कुरा आयो, कलाकार, लेखक र यो खेलाडीहरू बन्दैनन् सर, यिनीहरूलाई बनाउने हो। जस्तै हाम्रो उहाँ जस्तै भरत शाह चौरीबाटै अहिले महेन्द्र पुलिस कलासम्म पुगे जस्तो लाग्छ, अमृता बहिनी, यहाँ प्रमोद आचार्य होइन, अनि उता यो गप्कातिर हो एउटा हाम्रो लोकदोहोरीमा हुनुहुन्छ, उहाँहरू आफ्नो क्षमताले त्यहाँ पुग्नुभयो क्या। न त त्यस्तो क्षमता हामीसँग त अथाह छ। जबकि हामीले त इसारामा मात्रै यो हाम्रो कल्चर जुन छ नि मानसखण्ड, यो मानसखण्डले त इसारामा मात्रै कुरा गर्यो। हामी गाली गर्दाखेरि पनि कसैको भैँसीले बाली खाइदियो भने हामी के भन्ने वाला तेरा अगाडि पछाडि लाउँ, साङ्केतिक छ हाम्रो गाली पनि, यो खण्ड हो नि। अब भन्नु न, हाम्रो त क्षमता कस्तो भने 2 रात 2 दिन देउडा खेलिदिरहेछ उभिएर क्या। त्यो लेभलको एक्सर्साइज गर्ने मान्छे हामी खेलाडी यो उत्पादन गर्न सक्थ्यौँ। तर हाम्रो यो अहिलेको स्ट्रक्चर संहिता आइसकेपछि के गर्यौँ भन्दाखेरि हामी यिनीहरूलाई मलाई के लागिरहेको थियो भने अब हाम्रो ठाउँबाट पनि ल भन्नु न, कसलाई खुसी लाग्दैन होला इन्टरनेसनल खेलाडीमा लम्की चुवाबाट 6 जना छन् भने। त्यो त हेर्न लायकको दृश्य हुन्थ्यो नि त। लगभग अहिले त आफ्नो क्षमताले त्यहाँ पुगेका छन्। अब कति नाम त मलाई थाहा पनि छैन। जस्तै दिपेन्द्र बट्ला नेसनल टेक्वान्डोमा त नेसनल मान्छे नै हुने हो। यस्ता कति छन् क्या, थुप्रै छन्। अनि खेलकुदमा मैले सिम्पल गरेको, उहाँहरू कोही होटल चलाइराख्नु भएको छ क्या, कोही लघुवित्तको जागिर, उहाँलाई
ल्याएर यहाँका ठुल्ठुला स्कुलमा हामीलाई प्रोडक्सन चाहियो, तपाईँहरूलाई सेवा सुविधा खेलाडीहरू हुन् उहाँलाई खाना पनि चाहिन्छ, त्यही डाइट तपाईँलाई दिन्छु भनेर खेलाडी उहाँहरूलाई कोच राखिदिएर विद्यार्थीमा त्यो विद्यालय लेभलबाटै गर्दै तयार पार्नु पर्थ्यो हामीले। अनि हामीले गऱ्यौँ के भन्दाखेरि उहाँहरूलाई होटल चलाउने लघुवित्तमा जागिर खुवाउन बाध्य पार्यौँ नि हामीले। क्षमताभन्दा बाहिरको काम दियौँ, गर्नु पर्यो, हामीले त कामै दिएनौँ। हामीले त कस्तो भने उहाँहरूको क्षमता नै बुझेनौँ। यत्रो 5 वर्षमा यो ठाउँले त यति धेरै खेलाडी भएको ठाउँले त यहाँ त खेलको त केन्द्रदेखि नै त्यो ठाउँमा हुँदैछ भनेर हुनुपर्ने हो नि, जो कि धनगढीमा सबभन्दा ठुलो राशिको क्रिकेट गेम हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि यहाँ त के हुनुपर्ने थियो भने हरेक घर घरमा बच्चा, अनि हामी भन्छौँ दुर्व्यसनीमा फस्यौँ भने फसेका होइन, हामीले फसाइएको, हामीले धकलिएको हो सर। त्यही भएर खेलकुदमा अब मेरो योजना सर, योजनामा थियो कता मोडेछु, योजनामा खेलकुदमा ग्रास त्यो स्कुल लेभलदेखि नै अब यसरी आउन चाहने साथीहरूलाई प्रदेशसम्म खेलेका, जिल्लासम्म खेलेकालाई पनि कोच बनाएर ल्याइन्छ। अनि अब स्वास्थ्यमा सर हात मर्किँदाखेरि नेपालगञ्ज पुग्नु धेरै दुःखको कुरा हो सर हाम्रो लागि। हामी उपचार खर्चभन्दा यातायात खर्च बढी भइरहेछ। हामी एक्सरे मेसिनहरू त्यहीँ राखिदिनेछौँ। अनि खेलकुदको अर्को कसरी भने हामी इन्कम कसरी गर्नेछौँ, हामीसँग बीच पनि छ र हामीसँग पार्क पनि छ। हामी कसरी सकिन्छ खेलकुदको बीचमा भयो हुन्छ हरेक वर्ष योजनाहरू लागू गरेर बरु सानो राशिमा गरौँ न। 10वटा वडाबाट जो उत्कृष्ट हुन्छ उसलाई 50,000 खेलाडी उत्पादन गर्ने काममा, त्यो खेलाडीतिरको स्वास्थ्यतिरको। अब भन्नु न सलाइन पानी चाहिएको छ, छोरो विदेश छ, बुहारी अफिस छिन् होइन, नभए खेतमा छन्, अनि के त्यो उपचारका लागि ल्याइदिने मान्छे छैन, कति धेरै मान्छे क्या। अब त्यसका लागि कम्तीमा हरेक वडामा एउटा राखेर के एउटा नर्सहरू या कोही राखिदिएर तपाईँ गएर उहाँलाई औषधि खुवाएर आइदिनु मात्र भन्दा त पुग्थ्यो होला त। सम्भव हुन्थ्यो, त्यो त साधारण कुरा हो नि, यो पनि भएन। अब कृषितिर म देख्छु पुरै कस्तो बाँडे भने ट्र्याक्टरहरू अब नबाँडिदिया भए हुन्थ्यो। यो यहाँ मात्र रहेनछ, अन्त स्थानीय तहमा पनि रहेछ। अब यसरी ट्र्याक्टर नबाँड्नुको साटो 5वटा ट्र्याक्टर नगरपालिकामा राखिदिएर त्यो मैले भन्ने चाहिँ गरी कस्तो भने एउटा एप तयार गर्ने एन्ड्रोइडमै, अनि तपाईँको किता नम्बर जोत्नु पर्ने कहिले समय, अनि तपाईँको कन्ट्याक्ट नम्बर कति बाहाँ जोत्नु पर्ने राखेर तपाईँले सबमिट गरिदिनु भयो भने अनि लगभग फ्रीमा त केही सकिनेवाला छैन सर, आधा अनुदानमा। अनि ल जोत्नु पर्ने टाइम भनेर सबमिट गर्ने बित्तिकै यो सबै हुन्थ्यो। फेरि यहाँ क्वेसन आइरहेछ, क्वेसन आउन सक्छ, अनि के सबै एन्ड्रोइड चलाउन सक्छन्? त्यो एउटा वडामा कृषि प्राविधिक राखौँ। चोरीपुरमा हरेक वर्ष त उत्पादन अनुसार गरौँ, प्रत्येकले जान्नु जरुरी छैन। हो यसरी जाने भने कृषिमा पनि हुन्थ्यो। अब शिक्षामा जाउँ सर, शिक्षामा के गर्यो भने सबभन्दा अगाडि हामीसँग भएका भैँसी, गाई, बुङ्गुर, बाख्रा बेचेर, यो मेरो बुवाको पालामा भयो, कृषि उत्पादनहरूलाई बेचेर स्कुल जानुहोस्, हाकिम बन्नुहोस्। कृषि यस्तो शिक्षा तयार मानसिक बनायो कृषि विरोधी। आज त खेतमा जान इन्जिनियर पढ्या मान्छेले यदि खेतमा गएर त्यो मसुरोको एक गुन्टो बोक्यो भने, गुन्टो भनौँ न या हाम्रो भाषामा गुन्टो बोक्यो भने त्यो त अथालाजको विषय भयो। एउटा इन्जिनियर त अलग प्राविधिक विषय नै भइहाल्यो, साधारण पढेकोले पनि त्यो बोक्न लाज मान्ने स्थिति छ। यो हो र भनेको हामी त किसानका छोरा हो नि, म त आज पनि किसानको छोरो हो नि। हामीलाई जब म बच्चै थिएँ, म पछि ल मानौँ मलाई इन्जिनियर पढ्ने मन लाग्यो भए म हुर्किँदै आउँदा मैले इसारा गरिहाल्छ कि मान्छेले आफ्नो व्यवहार। एउटा तपाईँको त्यो चर्चित गजलभित्रको केही लाइन समेटेँ मैले, त्यसलाई म आग्रह गर्छु। तिम्रा हिटलरहरू पठाइदिनु मेरो बस्तीमा, म बुद्ध बनाएर पठाउँ। यसलाई सम्झौँ एकचोटि। यो गजल चाहिँ के गजल हो भने यो एकमा छ होइन, एक भन्ने मेरो तपाईँको सङ्ग्रहमा हुन्छ यो गजल। यो गजल कस्तो थियो भने खेत घरालाई क्यानभास बनाएर, क्यानभास बनाएर किसान देखाइदिन्छ तस्बिर बनाएर। हेर्ने आँखा चाहिँ हाम्रो आउनुपर्छ, तस्बिर कस्तो भने खेत घरालाई क्यानभास बनाएर किसान देखाइदिन्छ तस्बिर बनाएर। तिम्रा बस्तीका हिटलर पठाइदिनु, फर्काइदिउँला म बुद्ध बनाएर। तिम्रा बस्तीका हिटलर पठाइदिनु, फर्काइदिउँला म बुद्ध बनाएर।
उसले देशलाई छोरो दिएको थियो, उसले देशलाई छोरो दिएको थियो, देशले राखिदियो शालिग बनाएर। यो गजलमा भने जस्तो हिटलरहरू बुद्ध बनाउने राजनीति त उल्टो हुन्छ भन्छ नि तपाईँले। सर कस्तो कस्तो मिठो प्रसङ्ग आयो। यो कस्तोको हातमा हामीले राजनीतिलाई सुम्प्यौँ भन्ने, जब अयोध्या रामको हातमा सुम्पियो तब त्यो राम राज्य भएर कहलियो आजसम्म। जब कुबेरको हातमा थियो श्रीलङ्का सुनको थियो, जब रावणको हातमा पारियो त्यो खरानी भएर देखियो। जब सिङ्गापुर आजको सिङ्गापुर थिएन, जब लुक आएर त्यहाँ शासन गरे, आज सिङ्गापुर इन्टरनेसनल हब नै बनिरहेछ, झन् मिटिङ कन्फरेन्सहरूको त हब नै बनिरहेछ। भारतकै उदाहरण लिउँ न, आजभन्दा 10 वर्ष अगाडिको दिल्ली हेरौँ र आज दिल्ली दिलवालाको बन्यो भनेर नारा भनिरहेछ, जबकि युपीको बोर्डरको मान्छे त सबै उपचार गर्न दिल्ली प्रदेशमा आइरहेछ। भनेपछि सबै चिजका उदाहरण दिँदै गर्दा महेन्द्र उपाध्याय एउटा सिभिल इन्जिनियर, एउटा साहित्य सिर्जना गर्ने व्यक्ति लम्की चोहालाई पनि यस्तो बनाउन सक्छ? मैले बनाउनै पर्दैन क्या सर। यो सबभन्दा ठुलो भ्रम के छ भने म बनाउन आउँ भन्ने। यो के छ भने लगानी के गरिरहेछन् भने यो यसरी मन्दिरमा लगानी किन गरिरहेछौँ? हामीसँग त 33 करोड देवी देवता अगाडि छन्, मनमै छन् होइन। प्रत्येक ओडामा जान्छु मन्दिर बनाइरहन्। यस्तो गलत नगरौँ। अहिले रोजगार चाहिरहेछ हामीलाई, भगवान होइन कि छोरो घर चाहिरहेछ, छोरी घर चाहिरहेछ, बुहारी घर चाहिरहेछ होइन। त्यसैले जस्तै भने नि 10 ओडामा अहिले 1-1 करोड त भयो होला हरेक वर्ष लगानी कृषिमा। 10 करोडमा आजभन्दा 5 वर्ष अगाडि मैले भने जस्तै बाँस रोपिदिया भए आज हामी बाँसका उद्योगहरू खोलेर आउँथ्यौँ, कुटीर उद्योग। म ल ठुलै उद्योगको सपना कसैलाई देखिँदिनँ, मैले जागिर दिन्छु कसैलाई भनेको छैन। एउटा भ्रम कस्तो रहेछ भने अस्ति मैले त्यहाँ रेडियो सामुदायिक एफएममा 60,000 भनेको थिएँ। जागिर होइन, मैले रोजगार दिने हो। तपाईँ आफै मालिक बन्ने हो, अवसर सिर्जना गर्ने, तपाईँ मालिक आफै बन्ने हो। मैले त यो आएको पैसालाई 10 करोड भने हरेक ओडामा 10 वटा ओडा छन् सर, 1-1 करोडका हिसाबले पनि हामीले बाँडिरहेछौँ भने त्यो नबाँडेर एकचोटि सगोल 1 वर्ष मात्रै 10 करोड लगानी गरिदिने भने आजभन्दा पछिको 10 वर्ष हेरौँ त। अनि खेलकुदमा अब कहाँ लगानी भएको छ मलाई थाहा छैन। जस्तै खेलकुदमा हरेक ओडामा 50,000 बराबरको, हरेक ओडामा ल 50 के ल 3 ठाउँ बाँडिदियो, हरेक ओडाको 3 ठाउँमा पनि 50,000 बराबरको फुटबल जस्तै फुटबल अनि उसलाई चाहिने नेटहरू, अनि क्रिकेटको 2टा ब्याट 2टा बल अनि केही ग्लोभ्स गरेर 50,000 को गरेर 3वटा डिफ्रेन्ट ठाउँमा 30 जना ल्याउनुहोस्, यति लैजानुहोस् भन्यो भने युवाहरूलाई तपाईँ 30 जना आएर हामी तपाईँलाई फुटबलको पनि दिन्छौँ, क्रिकेटको पनि दिन्छौँ, भलिबलको पनि दिन्छौँ, 50,000 बराबरको सामान हरेक 6 महिनामा, किनकि त्यो त भाँचे नै फुट्ने हुन्छ, दिन्छौँ भन्ने बित्तिकै लगानी त आज पनि भइरहेछ। लगानीको गर्नुपर्ने थियो 0 डिग्रीमा सर लगानी, किनकि हामी 0 मा छौँ, सुरुवातबाट हुनुहुन्छ। हामीले गरिरहेछौँ 180 डिग्रीमा लगानी। अनि त्यसैले आज यो दिन आयो। अब मैले भनेको जसमा यो लगानीलाई चाहिँ सुधार दिने जस्तो महेन्द्रजी, हाम्रो नेपाली समाज विगतदेखिको यो चुनावी आश्वासन नाराहरूबाट मैले के अनुभूति गरेको छु भने यो एउटा महत्त्वकाङ्क्षी र आश्वासनहरूमा मजासँग रमाउँछ। तपाईँले गर्ने कुरामा के छ, अलिक फरक छ कि वस्तुनिष्ठता छ? सरलाई मैले भने नि आश्वासन नै सबभन्दा भने नि एउटा त्यो आलोक श्रीवास्तवको शेर सम्झे सर। के भन्छन् भने उनले, गनीमत है शहर वालो लुटेरे से लुटे हो तुम, गनीमत है शहर वालो लुटेरे से लुटे हो तुम, हमें तो अक्सर गाउँ में दरोगा लुट जाता है। हामीलाई त शहरवाला त भाग्यमानी, उनलाई त लुटेराले लुटिरहेछ, हामीलाई त पुलिसवालाले लुटिरहेछ भन्छन् उनले होइन। हाम्रो सुरक्षा गर्नुपर्ने लुटिरहेछ होइन। हाम्रोमा भइकेर आयो भने हामीलाई, मैले कसैलाई पर्सनल आक्षेपै लाउन्न भन्दिनँ कि कसैलाई गाली गर्नु छैन, मात्र किन मैले कुनै हाई लेभलको योजना महत्त्वकाङ्क्षी देख्नुभयो सर। मैले भने कि आज म बाँस रोपेर 5 वर्षमा तपाईँ बाँसको डाला बुन्नुहोस्, किनिदिने म, हरेक ओडामा तपाईँको सामग्री नगरपालिकाले किन्छ। अनि मैले भने नि सर, हामीले
त्यो सुकरातले भन्दा रहेछन् त्यो बेलासम्म प्रश्न गर्नुहोस् जुन बेलासम्म उत्तर दिने मान्छेले कि मलाई आउँदैन भन्नुहोस् कि तपाईँको चित्त बुझोस् त्यो बेलासम्म। अब अनि सङ्कलन ल नगरपालिकाले किन्ला तपाईँ बेच्नु कहाँ होला भन्ने प्रश्न होला। अब मैले भनेको सिम्पल उदाहरण, अहिले हामीसँग त यत्र महानगरपालिका छन्, यत्र उपमहानगरपालिका छन्। नगरपालिकाले एउटा कुनै छुट्टै ठाउँमा लिएर लम्की चुवा प्रोडक्ट नाम राखिदिएर त्यहाँ राखेर आफ्नो ब्रान्ड बनाएर त्यहाँ राखिदिने भन्ने बित्तिकै ल नेपालगञ्जकै भाटबटिनीको ठ्याक्कै अपोजिटमा एउटा बिल्डिङ लिएर राख्यो भने यहाँ सस्तो सामान पाइन्छ, लम्की चुवाको ह्यान्डिक्राफ्ट भनौँ त, लाइन लाग्छ कि लाग्दैन? सम्भावना खोजौँ न होइन। एउटा भाटबटिनीले 100 जनालाई रोजगार दिइरहेछ भने हामीले त चाहेकै छैन, किनकि हामी बेरोजगार उत्पादन गरौँ, नारा के अरे झन्डा बोकेर हिँड्दिनँ। हाम्रो नारा अहिले मेरो पछाडि ल भने नि, अब आज शनिबार हो, आज केही साथीहरूले भन्दै थिए हामी र्यालीमा जान तयार छौँ भने, मैले भने यो काम राम्रो हो, तर अब पछिल्लो शनिबार मात्र जाउँ, यो शनिबार जाउँ पछिल्लो, किनकि 7 दिन काम 6 दिन काम हुनु पर्यो। अनि म हिँड्ने बेला त्यो मान्छे भन्छन् यो मेयरमा उठिरहेछ एक्लै हिँडिरहेछ भन्छन्। साथी किन चाहियो एजेन्डा सुनाउँदै हिँड्नलाई? 10 जना किन लिएर जाने? विचार सुनाउनु। यदि म भन्छु यो अब उहाँहरूले त मलाई खास अलिकति यो ठाउँमा यस्तो सुरक्षा प्रति भइदियो भए म हुन्छ नि मजाले जान्थेँ। अहिले कहिलेकाहीँ चाहिँ मान्छे एकजना पछाडि बाइकमा बसेर लैजान्छु, कहीँ चोटपटकी लाग्यो, लडे, यताउता अनि जस्तो म यसमा के जोड्न चाहेँ भने एउटा नेमिन तिवारीको भनाइ थियो, साहित्यमा पस्नु फुलबारीमा पस्नु, राजनीतिमा पस्नु चाहिँ आँधीबेरीमा पस्नु भन्ने थियो होइन। तपाईँ दुइटै पेसा काल्पनिक पेसा, साहित्य सिर्जना पनि काल्पनिक अनि इन्जिनियर नक्सा कोर्ने कुरा पनि काल्पनिक, मूर्त रूप नहुन्जेलसम्म काल्पनिक नै हो नि। हजुर। अनि यो एकदमै राजनीतिको यो चक्रवात छ नि, हजुर, यसमा सामना गर्न पस्न तयारी हो त इन्जिनियर र साहित्यकार महेन्द्र उपाध्याय? यस्तो सर, मैले इन्जिनियर पनि त्यति सजिलो चाहिँ रहेनछ। म यसलाई यो प्रसङ्गमा लगेर यो विषयमा एन्सर दिने कुरा गर्छु। जस्तो यहाँभन्दा अलि अगाडि के भएको थियो भने मैले एकचोटि एउटा नेपालको पहाडी जिल्लामा पर्ने ठाउँको बस पार्क डिजाइन गरिरहेको थिएँ। मलाई लाग्यो यार यो डब्बा टाइपकै घर, सलाइका बट्टा टाइपकै घर यो भएन, स्वस्तिक चिन्हको एउटा काउन्टर बनाउँछु, स्वस्तिक चिन्ह। अनि पूर्व जाने पूर्वको काउन्टरमा जाओस्, पश्चिम जाने पश्चिमको, उत्तर जाने उत्तरको र दक्षिण जाने दक्षिणको, प्रत्येक एङ्गलको महत्त्व स्वस्तिक चिन्ह प्रत्येक एङ्गल र त्यसरी के भन्दाखेरि पब्लिक डिस्ट्रिब्युसन पनि आइहुन्थ्यो होइन। त्यो बनाएँ अनि त्यसको डिफेन्स त गर्नु पर्यो, बुझाएँ भने नगरपालिका अब त्यो साथीहरूले अब जसले काम लिनुभएको थियो त्यो काम मलाई आइपरेको थियो, यसको डिजाइन गरिदिनुहोस् यो यसरी यो नगरपालिकाको भन्ने। नगरपालिकाले स्वीकारेन भने किन भन्दाखेरि यस्तो पनि कहीँ घर हुन्छ भने हामी न सिग्नेचर टाइपको कुरा बनाउनै चाहँदैनौँ क्या। हाम्रो माइन्ड सेटअप भन्छ नि अहिले राजनीति चेन्ज हुँदैन भन्छौँ नि, राजनीति नै तपाईँहरूको घरकै माइन्ड सेट त तपाईँहरूले चेन्ज गर्न सक्नु भएको छैन, राजनीति दूरको कुरा हो होइन। अनि अब मैले कहिले पनि स्वर कल्पना लेखिनँ सर साहित्यमा। हजुरले मलाई पढिराख्नु भएको छ, हजुर त मेरो गुरु हो, साहित्य मलाई धकल्ने मान्छे नै हजुरहरू हो होइन। मैले हेर्नुहोस्, मैले जहिले पनि निम्न वर्गको कुरा उठाएँ। मेरो फरक चाहिँ के हो भने समाजमा घटेको घटनालाई अक्षरमा उतार्न कोसिस गरेँ कि म सिकारू यो भएँ कि मलाई त्यो कुनै डेटिङ स्पोर्टको स्वर कल्पना गर्नु छैन। मलाई फाटेको चप्पलले बिजाएको त्यो दुखाइको कुरा मेरो साथीले जब गर्छ नि, घोचाइ जब मेरो साथीले म त चौधरी बस्तीको मान्छे हुँ, त्यहाँ गएर जब मेरो चौधरी साथीले भन्छ काँडा बिजुवा भने अनि हेऱ्यो उसको चप्पलको जब तलुवा घाउ हुन्छ नि भन्छु, अर्को चप्पल किन्न भन्दाखेरि ऊ एकचोटि यसरी हेर्छ कि मलाई, मैले उसलाई कार किन भनिरहेको छु। त्यति ठुलो योजना छ उसका लागि चप्पल किन्नुपर्ने, किनकि छोराछोरीलाई बोर्डिङ पढाउनु पर्ने बाध्यता छ। अनि हामी यो केही देख्दैनौँ क्या। अनि मलाई अब सर यहीँ जोड दिन्छु, यो देश बन्न रोक्नमा को छन् भन्ने कुरा अहिले म उठ्दाखेरि के लाग्यो भने सबै कर्मचारी साथीहरू होइन है, यो आरोप होइन हजुरलाई। के कस्तो छन् भने उनीहरू पार्टीको सङ्गठनभित्र छन्। अनि उनीहरूले के गर्छन् भने जस्तै म जस्तो युवा, मैले नि आयो भने अब कोही नयाँ भिजनका साथ आयो भने उसलाई पहिला सुरुमा कसरी यसलाई गिराउन सकिन्छ,
ए यो यसका स्पटलाइटहरू कसरी गिराउने यसलाई कसरी गिराउन सकिन्छ, यो हो यो हो यो हो भनेर उहाँहरूको यो हरकत हेर्छु होइन। यिनीहरू यो किन गरिरहेछन् भने नेतासँग भ्रष्टाचार गर्ने मिलेर गर्ने ती कर्मचारी हुन्, सबै होइन नै, यिनीहरू नै यो तबका छ। अर्को कुराको छ यहाँको व्यापारी जो नेतासँग मिलेर आफ्नो बिजनेस अगाडि बढाइरहेछ, उसको विदेशमा भएको भाइ दाई ज्वाइँ जेठान जोसुकै होस् उसलाई फोन गरेर यदि विदेशबाट फोन गरेर उसको जेठानले होइन त्यो मान्छे राम्रो कुरा गरिरहेको थियो, नेपाल ल्याउने कुरा गरिरहेको थियो, योजना सुनाइरहेको थियो, उनले के भन्छ यहाँबाट होइन त्यो गफ दिने त्यस्तो मान्छेको कुरा गर्ने। किनकि उन यहाँ तपाईँको दुःख नमान्नुहोस् सुन्नेहरू, तपाईँको यहाँ बुवाले शुद्ध त्यो गरिराख्नु भएको छ, देशमा यो गरिराख्नु भएको छ, तपाईँले जसले कुरा सुनिरहेछ हजुरहरू सुन्न सक्ने बुझ्न सक्ने र एजेन्डा हुन् र क्वेसन सोध्न मलाई पनि नछोड्नुहोस् र उसलाई पनि नछोड्नुहोस्, हरेकलाई क्वेसन सोध्नुहोस्। क्वेसन अब हामीसँग क्वेसन नहुनाले नै हामी यहाँ आइपुग्यौँ, एन्सर त अहिले गुगलसँग छ सर। यो देश बिग्रिनुको प्रमुख कारण क्वेसन नभएर हो के, एन्सर त अहिले युट्युब गुगल जहाँ हान्नुहुन्छ 10 वटा आउँछ। म त के भन्छु नि क्वेसनको अभाव परिरहेको छ, प्रश्नै छैन। हरेक मान्छे बिग्रिनुको पछाडि मान्छे आफूले प्रश्न गरोस् त होइन, गर सक्यो। राजनीतिमा प्रवेश पनि प्रश्न गरेर त होला नि। मेरो त आफूसँग धेरै मैले प्रवेश गर्नुभन्दा अगाडि अब लाइफ पार्टनरसँग गर्नुपर्ने सल्लाह गरेँ, उनी एकदम आत्तिरही थिइन्। आई मिन के भनिराख्नु भएको छ तपाईँ, लेख्नलाई बसिरहेको मान्छे, अब म मिन्जारी अनि मिन्जारी त अब चाँडै निस्किन्छ होला होइन। अनि एउटा अर्को कथा सङ्ग्रहको लागि लागिरहेको थिएँ, जस्तो भन्दाखेरि यो 74 भन्दा पछाडि घटेका घटनाहरूको एउटा सिनारीमा एउटा कथा बनाऊ भनेर नेपालभित्र यो सङ्घीयताले ल्याएको असर भनौँ त्यो यो कथा सङ्ग्रहको निप पनि कहाँ लिएको थियो भने एकचोटि म यो कालीकोटमा 42 जना मान्छे ल्यान्डस्लाइडमा मरेको थिए पहिरोमा, अनि त्यसलाई माथि सार्नुपर्ने बस्तीको डिजाइन नै मैले गरेको थिएँ। त्यो बस्तीमा आफै त्यो मेरो फेरि भोलिन्टियर थियो। यहाँ भन्छ नि यसले आजसम्म समाजसेवा गरेको छैन भने, लम्कीमा आएर मैले कसैले नेताले दिएको चामल लिएर घर घरमा पुगाइदिनु समाजसेवा हो कि 2 दिन मानमदेखि 2 दिन हिँडेर साउनको महिना सर रूप्साको माथि डाँडामा पुगेर सुँगरखाल भन्ने अहिले 48 वटा घर बने सर भनेर अस्ति फोन गर्थे, त्यो घरको कालीकोटको सुगर कालीकोटको त्यो रामारोसनको ठ्याक्कै माथिको डाँडाको माथि छ त्यो बस्ती, त्यहाँबाट सर रामारोसन यहाँदेखि तल हो भन्थे। त्यो बस्तीको डिजाइन मैले गरेको छु, त्यहाँ बसेर म मात्र होइन, अब मेरो हामीसँग ग्रुप थियो, टिम थिए, के अरे वन कार्यालयदेखि थिए, नापी कार्यालयदेखि थिए, हामीहरू बसेर त्यहाँ डिजाइन गरेर जब निस्क्यौँ, म इन्जिनियरको काम मैले गरिरहेको थिएँ भनेपछि त्यतिखेर मलाई लाग्यो सङ्घीयताको असर मैले त्यतिखेर प्रष्ट देखेँ। सबै धेरैसँग चन्दा मागेर त्यो राहत बाँड्नु मात्रै समस्या होइन, म भोलिन्टियर गरेर आएको छु। त्यहाँ गएर अहिले हरेक कार्यालयमा यदि मैले भत्ता लिएको भए त रिपोर्ट राख्या होलान्, त्यो नरेन्द्रनाथ गाउँपालिकामा पर्छ उसले राख्या होला, जिल्ला प्रशासन कार्यालय कालीकोटले राख्या होला, नापी कार्यालय राख्या, त्यहाँ गएर हेर्दा हुन्छ। हामी त्यो कस्तो भने र यो कस्तो भएछ भने सेल्फी खिचेर दान दिने चलन चाहिँ यस्तो मौला आयो कि सर, म त अस्ति म नाम लिँदिनँ, एउटा यहाँकै नेतालाई देखिरहेको थिएँ, मान्छे मरेको थियो उहाँ छिर्नुभयो होइन, अनि त्यो ठाणामा काँध राख्नुभयो र भन्नुभयो फोटो खिच्छ त, त्यो लास बोक्ने बेलाको ठाडा राखेर सर मलाई त के गरिरह्यो यिनी मान्छेले, यदि कुनै नेताले त्यो गरिरहेछ भने फोटो खिच्न लगाइरहेछ भने त्योभन्दा पाखण्डी त्योभन्दा झेली मान्छे यो दुनियाँ अर्को हुन सक्दैन, मानवताविहीन मान्छेहरू छन्। अब म त साहित्यको मान्छे सर होइन, बेला बेला आँसु पनि आइदिन्छ यस्तो कुरा, किनकि यो छ नै यस्तो देश क्या। वास्तवमा यो एउटा साहित्यिक युवा दिनभर आजभोलि आफ्नो एउटा एजेन्डा लिएर व्यक्तिगत जीवन बनाउने सपना छोडेर एउटा समाज बनाऊ भन्ने अभियानका साथ एजेन्डा लिएर गाउँ बस्ती टुल्दै गर्दा कस्तो अनुभूति भइरहेछ? यसको सत्यता बताउँ भने त धेरै ठाउँमा आँसु आइरहेको छ। किन आएँ भन्ने कि किनकि रुनु परिरहेको भने किन आउनु पर्यो, जस्तै यहाँदेखि सोनपुर भन्ने एउटा बस्तीमा गएको थिएँ, त्यहाँ जागा कम्युनिटी रहेछ एउटा, मुस्लिमहरू पनि रहेछ, मलाई यो थाहा थिएन सर, बी अनेस्ट, मैले मेरो लम्की चुवा नै पुरा घुमेर रहेनछु। अब मसँग यति अहिले यो अर्को प्रसङ्ग जोडो, अलि यो एउटा भाइले भन्नु दाइ आर्टिकल नै आएन भनेर हिजो राति मलाई फोन गरे, एउटा आर्टिकल पठाइदिनु, मैले भने
भाइ अब आएपछि त मसँग यति धेरै आर्टिकल हुनेवाला छन् कि आर्टिकलले म काठमाडौँमा घर किन्छु होला भने क्या किन दाइ भने आर्टिकल किनकि म त त्यहाँ डायरी लिएर गएको छु टिपिरहेको छु क्या कस्तो रहेछ भने एउटा घरको 2टा 4जना दाइ भाइ छन् 2टाले नागरिकता पाइरहेको छन् उनीहरूको छोरालाई नागरिकता दिइरहेन केहीसँग नागरिकता छ केही छ एउटा घरभित्र क्या अनि यो कसरी हुन्छ अनि अब त्यो अनि त्यहाँ माथि गएको थिएँ एउटा ठाउँ सबैलाई थाहा होला अहिलेको हाम्रो यहाँ बसिरहेको म चाहिँ फर्स्ट टाइम गएको मालुङ्गा म यहाँ बाँसको योजना सुनाइरहेको त्यहाँ त अलरेडी बाँसै बाँस रहेछ माथि अनि मलाई त के लाग्यो भने म त 5 वर्ष भनिरहेको थिएँ यो कुटीर उद्योगका लागि त यो चम्चाका लागि तत्काल अब 1-2 वर्षभित्र किनकि त्यतिले पुग्दैन अब त्यो ठुलो भएर युज हुने बेला यता रोप्नु पर्ने थियो इभन त्यहाँ मैले कस्तो दृश्य देखेँ भने कति जति भयो होला यो ढलेका केही बाँसहरू थियो भने सर यो 10-12 वर्ष पुरानै बाँस होला भनेका भनेपछि हाम्रो लागि त र मेटेरियल पनि कहीँ थोरै मात्रामा भए पनि छ उदाहरणका लागि छ अनि अब कहीँ त्यस्तो देख्दाखेरि एकदम एक्साइटिङ पनि भयो मलाई तपाईहरु जस्तो युवाको योजना एउटा मोटिभेसनलहरुमा आउँछ कि अमीर कसरी बन्ने हैन त्यहाँ थुप्रै आइडियाहरु हुन्छन् त्यो लेखिएका कुराहरु पढ्दा त अहिले भइहाल्छ जस्तो लाग्छ त यो अप्लाई गर्ने हाम्रो चेतनाको स्तर घटाउनु समाज सर अचम्म के लाग्छ भने 70 वर्षको मान्छे जोले स्कुल देख्नु भएको छैन उहाँले केही पनि पढ्नु भएको छैन उहाँ आज म माओवादी हुँ योगमा को छिर्छ भनेर भन्नुभएको छ उहाँलाई थाहा छैन कम्युनिस्ट मेनिफेस्टो के हो उहाँलाई थाहा छैन साम्यवाद के हो समाजवाद के हो केही पनि थाहा छैन उहाँ कांग्रेस एमाले माओवादी भनेर बसिराख्नु भएको छ यो जडता कसले भर्दियो जिम्मेवार को यसको जिम्मेवार को अनि आजको भोलि हुन्छ म त सर यो त भन्दा पनि भन्दिन यो 5 वर्षमै तैले काया पलट गरिनस् भन्नु भने म सक्दैन किनकि हामी माइनसमा छौं सर 3 वर्ष त यो उहाँहरुको यो माइनसलाई जिरोको लाइनमा ल्याउन लाग्नु पर्ने हो यो बिगारीको जस्तै कहाँ बिगारियो भन्ने क्वेशन त रहला सर म फेरि आफैलाई क्वेशन गरिरहेको हुन्छु बेला बेला यो स्वाभाविक कुरा पनि हो त्यो आफैले क्वेशन जस्तै हिजो त्यही सोनपुरमै भने के अनि के छ भनेर सोधे यता त मेरो बुवासँग 300 भेडा थिए भने के उटाले अनि के भयो भने हामीहरुको भाइ स्कुल गएपछि भेडा बेच्दै पढाइयो हामीले अचल कति भेडा छन् भने 7 वटा भने के 300 भेडा बेचेको कथा उसको नातिको वालामा प्राप्त गरेर पाएको शिक्षाले रोजगारी नपाएको व्यथा है सक्काइदियो नि सर हामीले कसरी गरिब बनाइयो के भने नि अघि हामीले कसरी बेवकुफ बनायो ती 300 भेडा भएको फर्म भइदिया भए आज कति जनाको रोजगार सर मैले यहाँ रोजगार दिन्छु भनेर कुरा गरेर गफ गरेर बस्नु पर्थ्यो म इन्जिनियर एउटा लेखक अहिले त म जुम्लाको त्यो जुम्ला राम्रो छ त्यो ठाउँ पनि राम्रो छ त्यहाँ गएर के नबुझेरै मान्छेले जुम्ला भनेर अब उ गरे हैन मानसिक रूपमा हेला गरे तर कति टप ठाउँ छ कस्तो राम्रो विचार भएको मान्छेहरु पनि छन् अनि त्यहाँ गएर म त त्यो हिमाल हेर्दै त्यो हुन्छ नि यहाँका जति कन्टेन्ट थिए नि त्यहाँ बसेर लेख्न चाहन्छु सर कुनै कफी सममा बसेर कफी खाँदै चिया नभए मही खाँदै त्यहाँ त यो त थियो नि हामीसँग हामीलाई त के अब यहाँ आएर यसरी रोजगार दिन्छु भनेर त मलाई पनि त पीडा छ आज 2टा घरको डिजाइन गर्थ्यौं होला भइरहन्छ यो चुनाव जित्न सकिने आधारहरू कति विश्वस्त हुनुहुन्छ सर चुनाव त लगभग जित्छु म किन भन्दाखेरि तसँग पैसा कति छ भनेर सोच्छन् साथीहरु म नेता बन्ने साथीहरुलाई पनि भेटिरहेको छु अनि उहाँहरु भन्छन् अब युवाले पैसा ल भन्नु न सर कस्तो आक्षेप कसलाई मन पर्छ होला क्या जनता नै रक्सीमा बिक्छ जनता नै चुरुटमा बिक्छ जनता नै मासुमा बिक्छ भन्दा कतिलाई मन पर्छ होला के बिकेका हुन् त जबरजस्ती गएर घर खानुस् यता उता भनेर राखेपछि खान्न जनता अनि र अर्को कुरा के रहेछ भने यो पार्टीहरुले गरेको सिस्टम अनि तपाईहरुले अहिलेसम्म किन यस्तो गलत पार्टीमा भोट दिनु हुन्थ्यो त भनेर भनेको एउटा भलवान्स भन्ने चौधरी कल्चरको हुनुहुँदो रहेछ यो पनि मिठो किस्सा छ उहाँले के भन्नु भने सर चुनावको अघिल्लो रात आउँछन् रातै मासु दारु ल्याएर अनि खानु पहिला भन्छन् त्यो खान्छन् अनि पैसा दिन्छन् र भन्छन् कि टाउकोमा हात लगाएर भन् कि भोलि म तँलाई नै भोट दिन्छु भनेर भन्छन् सर अनि कसम खाइसक्यो भने भोट दिनुपर्छ थारो त्यो सोझो जान्छ फेरि अनि पहाडीमा के छ अलरेडी मेरो तेरा बाजेको पालाको तेरा बाउको पालाको पार्टी भनेर हाल्दिया
पुस्तैनी पार्टी भइसक्यो। पुस्तैनी पार्टी। अब भन्नाले अब हामीसँग त यस्ता धेरै कुसंस्कार बाँकी छन्, तर हामीसँग त्यो युवा पनि छ जो अहिले बेला बेला मलाई भन्छन् कि तेरो ठाउँबाट क्रिप्टो करेन्सीमा तेरो ठाउँ लम्की छोरा कि केटाको नाम आयो भन्छ। मैले देख्यो मेरो ठाउँको ट्यालेन्ट पनि हो, म सकारात्मक पाटोबाट। किनकि यो सरकारले बेरोजगारी बनाउँछ भने मेरो ठाउँको केटाले आफ्नो तरिका खोज्दा खोज्दै भलै ऊ गलत धन्दामा पुग्यो होइन, तर त्यो स्वरोजगारको खोजी त हो नि त। उसले त एक लाइफको स्वरोजगारको खोजी त गर्यो त। ऊ ड्रग्समा फसेन, रक्सीमा फसेन, उसले कम्प्युटर चलाएर त जे गर्नु त्यो गर्यो नि। तर ठिक छ इलिगल धन्दा हो, मैले रोजगार दिएँ भने त्यो त नहोला। पछिल्लो चरणमा मिठो केही गजल छ याद? एउटा सुन्नुहोस् सर। के नै गर्न सकिन्छ र आए, आउन दिन्छु तिम्रो याद आए, के नै गर्न सकिन्छ र आए, आउन दिन्छु तिम्रो याद आए, तिम्रो समय नै आउँदैन कि क्या हो, तिम्रो समय नै आउँदैन कि क्या हो, मलाई पनि सम्झिनु है समय आए, तिम्रो समय नै आउँदैन कि क्या हो, मलाई पनि सम्झिनु है समय आए, यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो। वाह, यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो, यी आँसु ती दिनहरूमा आउनु पर्थ्यो। अब कसलाई देखाउँ आज आए, अब कसलाई देखाउँ आज आए, फुल आए फुल नै फिर्ता पठाइदिनु, फुल आए फुल नै फिर्ता पठाइदिनु, मूर्ति बनाउनु यदि पत्थर आए, मूर्ति बनाउनु यदि पत्थर आए। दुश्मनीको भाव नराखौँ भन्ने लाग्छ सर जहिले जिन्दगीसँग। चाकरी पनि नगरौँ अबको सेटले। जाऊ बाबु जाऊ अवसर खोज्न, जाऊ बाबु जाऊ अवसर खोज्न, जाऊ बाबु जाऊ अवसर खोज्न, छोडिदिनु यदि अवसर आए, त्यहाँ नबिकिदिउँ, छोडिदिनु यदि अवसर आए। एमपी, म साहित्यमा एमपी केयरलेसको नामले लेखेँ। एमपी यति नजरअन्दाज पनि ठिक होइन, एमपी यति नजरअन्दाज पनि ठिक होइन। घर खोज्छस् घर जाँदैनस् घर आए, घर खोज्छस् घर जाँदैनस् घर आए। धन्यवाद। यो विशेष गरी अहिले युवा जो राजनीतिमा सक्रिय रूप लाग्नु भएको छ, यो एमपी साहित्यमा एमपी केयरलेसको नामले परिचित महेन्द्र उपाध्यायको यो उम्मेदवारीले यो 20 जै मौलाएको एउटा यो एक किसिमको यो साम्प्रदायिक राजनीति छ, जसलाई मैले अघि पनि सम्बोधनमा भने भेगीय, क्षेत्रीय, जातीय, यसको अन्त्यका लागि तपाईँको उम्मेदवारी जित हार आफ्नो ठाउँमा छ, एजेन्डा र अभियानको जित होस् र सफलता मिलोस् भन्ने अनुभूति कार्यक्रमबाट म यहाँलाई हार्दिक शुभेच्छा प्रकट गर्दछु। धन्यवाद सर। अब कस्तो भने अहिलेसम्म मलाई सुनिदिने, मलाई हेरिदिने र मलाई सहयोग गरिदिने, मलाई यति सहयोग त पाउँछु लागेकै थिएन। हिजो म राति सुत्दाखेरि एउटा त्यो ग्रुप हेर्दै थिएँ, 96 जना आफै त्यहाँ कनेक्ट भएर अब चाहिँ जिताउनुपर्छ एमपीलाई भनेर त्यो फेसबुक ग्रुप बनाउनु भएको रहेछ। त्यसरी सक्रिय रूपमा लाग्दिनु भएका हरेक युवालाई धन्यवाद। अनि मेरा कुरा सुनिदिनु हुने, घर घर गएर बुढा बुवा आमा तपाईँहरूको समय मैले नास्ता गरिदिरहेको छु, यो सिस्टमले गर्दा हो। नत्र यस्तै कुनै एफएम टिभीको मञ्चमा बसेर हामी सबै पार्टीको मान्छेहरू उभिएर क्वेसन सोध्या भए हजुरहरूको समय पनि नाश हुन्थेन, सुत्ने बेला हेऱ्या भए एजेन्डा थाहा हुन्थ्यो। यो सिस्टम यस्तो भयो, त्यसको लागि तपाईँहरूसँग क्षमा चाहन्छु र मलाई यसरी सुनिदिनु भयो, हरेकलाई धन्यवाद। सरले यहाँसम्म बोलाएर आज यस्तो भिडमा जहाँ कि म कम्पिटिसन गरिरहेको थिएँ आएर साहित्यका 2 कुरा राख्न दिनुभयो, त्यसको लागि धन्यवाद। सङ्घर्षमा, यात्रामा र युद्धहरूमा कि जितिन्छ कि सिकिन्छ, यसै प्रेरणादायी सोच र विचारबाट आफ्नो यात्रामा निरन्तर अघि बढ्नका लागि म पुनः पनि यो अनुभूति कार्यक्रमबाट सम्पूर्ण हेर्ने, सुन्ने र आजका अतिथिलाई हार्दिक शुभेच्छा सहित धन्यवाद व्यक्त गर्दछु र कार्यक्रम यही समाप्त